हेलो गाइस, म चाहिँ चौर सोनी र आज म यो भन्न आइरहेको छु हजुरहरूसँग र आइडी कसरी फ्रिज हुन्छ भनेर। त्यति त थाहा छैन, ल जाने जतिको म चाहिँ भनिदिन्छु हैन। आइडी फ्रिज कसरी हुन्छ भन्दाखेरि हजुरहरू हप्तामा, 2 हप्तामा, 3 हप्तामा, महिनामा यसरी भिडियो हाल्नुहुन्छ नि, हो त्यसै कारणले हजुरको आइडी फ्रिज हुने। र हजुरहरू भन्नुहुन्छ नि प्लिज कपी लिङ्क गरिदिनुहोस् यताउता भन्नुहुन्छ नि, यो एकदम गलत हो। कपी लिङ्क अनि लाइक अनि कमेन्ट यो सब देखाउनको लागि हो। यो आइडीमा भ्युज बढाउनको लागि होइन। आइडीमा भ्युज बढाउने हो भने हजुर दिनमा एउटा भिडियो पोस्ट गर्नु। एउटा भिडियो पोस्ट गर्नुभयो भने हजुरहरूको कमसेकम 3-4 वटा भिडियोमा यस्तै होला। पछि 2-4 दिन पछि हजुरको आइडीमा 500, 2000, 3000, 4000, 5000, 10000 यस्तै पुगेकै हुन्छ। हजुरहरूले भिडियो दिनमा 1 भिडियो पोस्ट गर्नुहोस्। 1 भिडियो पोस्ट गर्नुभयो भने हजुरहरूको आइडी आफ्नै ग्रो हुन्छ र अरूलाई कपी लिङ्क हान यताउता हान भनेर भन्नुपर्दैन। कपी लिङ्क त देखाउनको लागि हो। अहिलेको लागि यति हो र केही जानेको कुराहरू पछि पनि सेयर गर्दै गरौँला। त्यति त आउँदैन, जानेको कुराहरू सेयर गर्दै गरौँला। र अहिलेको लागि बाई बाई भन्न चाहन्छु।